यहाँहरु सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक श्रृङ्खला 155वटा श्रृङ्खलामा यो अन्त हुनेछ र त्यसै श्रृङ्खला अन्तर्गत आज 82औं निबन्ध लिएर यहाँहरु समक्ष उपस्थित भएको छु र महाभारतका 18वटा पर्वहरूमध्ये 9औं शैल्य पर्वसँग सम्बन्धित 4वटा निबन्धहरूमध्ये यो दुर्योधनको अवसान नामक 82औं निबन्ध अन्तिम निबन्ध हो र यसमा दुर्योधन को के कसरी मृत्यु भयो अर्थात् अवसान भयो भन्ने सन्दर्भमा चर्चा गरिएको छ र अहंकारको कसरी अवसान हुन्छ भन्ने बारेमा यस निबन्धले हामीहरूलाई प्रेरणा दिनेछ भन्ने अपेक्षा मैले लिएको छु। कुनै गर्ग नामक ऋषिले महान तपस्या गरेर एउटी कन्या प्राप्त गरेपछि आफू स्वर्गलोक गए। ती कन्याले तपस्या र उपवासका साथसाथै देवता र पितृहरूको पूजामा आफ्नो ध्यान लगाए। जीवनकालमा पिताले उनको विवाह गरिदिने इच्छा राखे पनि उनले योग्य वर नपाएका कारण कसैसँग विवाह नगर्ने चाहना उनले राखेकी थिइन्। उनी बिस्तारै तपस्याले गर्दा दुब्लाउँदै गइन् भने उनको शरीरमा पनि वृद्धत्व प्राप्त भयो। फलस्वरूप उनले परलोक जाने इच्छाले देहत्याग गर्न चाहिन्। त्यसै बेला नारदजी आएर तिम्रो विवाह संस्कार नै भएको छैन, कन्या भएकाले पुण्यलोक प्राप्त हुन सक्दैन, तिमीले तपस्या त धेरै बढ्ता गर्यौ तर पुण्यलोकमाथि तिमीले अधिकार प्राप्त गरेकी छैनौ भनेर नारदले उनलाई सम्झाए। नारदजीको कुरा सुनेर वृद्ध कन्याले तपस्वर्धम प्रयच्छामि पाणिग्राहस्य सत्तम, अर्थात् तपाईँ ऋषिहरूमध्ये जसले मेरो पाणी ग्रहण अर्थात् विवाह गर्नुहुन्छ उहाँलाई मैले आफ्नो तपस्याको आधा भाग दिन्छु भने। त्यो सुनेर सर्वप्रथम गालपुत्र श्रृङ्गवानले ती वृद्ध कन्यासँग पाणी ग्रहण गर्ने इच्छा प्रकट गरे र विवाहपछि एक रात मसँग रहनुपर्छ भन्ने शर्त पनि उनले राखे। अत्यन्त ठिक छ भनेर ती कन्याले आफ्नो हात श्रृङ्गवान मुनिका हातसँग मिलाइन् भने श्रृङ्गवान मुनिले पनि शास्त्रोक्त रीतिले विधिपूर्वक अग्निमा हवन गरी ती कन्याको पाणी ग्रहण र विवाह संस्कार गरे। रातमा दिव्य आभूषणले विभूषित र दिव्य गन्धयुक्त अङ्गरागले अलङ्कृत भएर ती कन्या अत्यन्त सुन्दरी र तरुणी भइन्। एक रात सँगै रहने शर्त पूरा भएकाले ती कन्याले श्रृङ्गवानसँग आफूलाई अन्यत्र जाने आज्ञा दिनुहोस् भनिन् र देहत्याग गरी स्वर्गलोक पुगिन्। ऋषिहरूले कुरुक्षेत्रको सीमा र महिमाको वर्णन गर्ने प्रसङ्गमा कुरु राजाले धेरै वर्ष जोतेको क्षेत्र भएकाले कुरुक्षेत्र नाम रहन गएको र जसले यस क्षेत्रमा निराहार व्रत बसी देहत्याग गर्छ वा जो युद्धमा यस क्षेत्रमा मर्छ त्यो स्वर्ग जान्छ भन्ने चर्चा गरिएको छ। बलरामले तीर्थक्षेत्रको भ्रमणकै क्रममा प्लक्ष प्रस्रवण क्षेत्रबाट उत्पत्ति भएको सरस्वती नदीको यसरी स्तुति गरेका छन्। सरस्वती वास समा कुतो रति, सरस्वती वास समा कुतो गुण, सरस्वतीं प्राप्य दिवं गता जना सदा स्मरिष्यन्ति नदीं सरस्वतीं। सरस्वती सर्वनदीषु पुण्या, सरस्वती लोकशुभावहा सदा, सरस्वतीं पुण्य प्राप्य जनाः सुदुष्कृतं सदा न सोचन्ति परत्र चेहत। अर्थात् सरस्वती नदीको किनारमा निवास गर्दा जुन सुख र आनन्द छ त्यो अन्यत्र कहाँ प्राप्त हुन्छ। सरस्वती नदीको किनारमा निवास गर्दाका जुन गुण छन् ती अन्यत्र कहाँ प्राप्त हुन्छ, कहाँ छन्। सरस्वतीको सेवन गरेर स्वर्गलोकमा गएका व्यक्तिले सदैव सरस्वती नदीको स्मरण गरिरहनेछन्। सरस्वती नदी सबै नदीहरूमा पवित्र छिन्। सरस्वती सबै सम्पूर्ण जगतको कल्याण गर्नेवाली छन्। सरस्वतीलाई पाएर मान्छेले यस लोकमा र परलोकमा कहिल्यै पनि पापका लागि शोक गर्दैन। बलरामजीको सल्लाहले सबै कुरुक्षेत्रको समन्तक तीर्थमा जान्छन् र त्यहाँ भीमसेन तथा दुर्योधनका बीचमा गदा युद्धको तयारी हुन्छ। दुर्योधनले अपशकुन देख्छ भने भीमसेन युद्धका लागि उत्साहित हुन्छन्। ती दुवैका बीचमा पहिला बाघ युद्ध अर्थात् वाणीको युद्ध हुन्छ, त्यसपछि गदाको युद्ध प्रारम्भ हुन्छ। श्रीकृष्ण र अर्जुनका बीचमा बातचित हुन्छ, कुराकानी हुन्छ। त्यस क्रममा भीमसेन बलमा अधिक छन् भने दुर्योधन अभ्यास र प्रयत्नमा बढ्ता छ। धर्मपूर्वक युद्ध गरेमा भीमले जित्न नसक्ने तर इन्द्रले झै माया पराक्रमद्वारा
अधर्मपूर्वक युद्ध गरेमा भीमले जित्नेछन्। युद्धमा शरीर बचाउन भागेका तर पुनः युद्धमा फर्किएकासँग डराउनु हुँदैन भन्ने कुराहरू श्रीकृष्णले व्यक्त गर्छन्। भीमसेनले दुर्योधनको तिरस्कार गर्छन् भने युधिष्ठिरले भीमसेनलाई सम्झाएर अन्यायबाट रोक्छन्। साथै दुर्योधनलाई सान्त्वना दिँदै तिमीले आफ्ना लागि शोक गर्नु पर्दैन, किनकि तिम्रो प्रशंसनीय मृत्यु हुँदैछ भनेर मृत्युको सूचना दिन्छन्। त्यति मात्र होइन, युधिष्ठिरले दुर्योधनलाई तिमी एक्लै सुखी छौ र निश्चय नै स्वर्गमा तिमीलाई स्थान प्राप्त हुनेछ, हामीले भने यहाँ नरक तुल्य कठोर दुःख भोग्नु पर्छ भनेर सम्झाउँछन्। त्वमेक सुस्थितो राजन स्वर्गेति निलयो ध्रुव वयम नरक संज्ञम वै दुःखम प्राप्स्याम दारुणम्। भीमसेनले दुर्योधनलाई नाभिदेखि तल गदा प्रहार गरेका कारण बलराम अत्यन्त क्रुद्ध भए, किनकि अधो नाभ्याम न हन्तव्यम यदि शास्त्रस्य निश्चय, अर्थात् नाभिदेखि तल हन्नु हुँदैन भन्ने गदा युद्धका विषयमा शास्त्रको सिद्धान्त छ। क्रोधयुक्त बलरामलाई सम्झाउँदै श्रीकृष्णले आत्मवृद्धि रे मित्रवृद्धि रे मित्र मित्रोदयस तथा विपरीतम दुष्टत्वैतत् षड्विधा वृद्धिरात्मना, अर्थात् आफ्नो उन्नति 6 किसिमले हुन्छ। आफ्नो वृद्धि, मित्रको वृद्धि, मित्रका मित्रको वृद्धि तथा शत्रु पक्षका मा यसको विपरीत स्थिति, अर्थात् शत्रुको हानि, शत्रुका मित्रको हानि, शत्रुका शत्रुको पनि हानि चिन्तन गर्न आग्रह गर्छन्। आफूले गरेका प्रतिज्ञाको पालना गर्नु क्षेत्रीयको धर्म भएकाले भीमसेनले प्रतिज्ञा पूरा गरेका हुन् भनेर बलरामलाई श्रीकृष्णले आश्वस्त तुल्याउँछन्। श्रीकृष्णको कुरा सुनेर बलरामले धर्मलाई अर्थ र कामले नष्ट गर्ने कुरा बताउँछन्। श्रेष्ठ व्यक्तिहरूले धर्मको राम्रोसँग आचरण गरेका छन्, तर त्यो धर्म, अर्थ र काम यी दुवै वस्तुहरूद्वारा सङ्कुचित हुन्छ। अत्यन्त लोभीको अर्थ र अत्यन्त आसक्ति राख्नाले काम यी दुवै धर्मलाई हानि पुर्याउँछ। जुन व्यक्ति कामद्वारा धर्म र अर्थलाई, अर्थद्वारा धर्म र कामलाई तथा धर्मद्वारा अर्थ र कामलाई हानि नपुर्याइकन धर्म, अर्थ र काम तिनैलाई यथोचित रूपमा भोग गर्छ, त्यो व्यक्ति अत्यन्त सुखको भागी हुन्छ। धर्म सुचरितः सद्भि सचद्वाभ्याम नियच्छति अर्थश्चार्थलुब्धस्य कामश्चादि प्रसङ्गेण धर्मार्थौ धर्मकामौ च कामार्थौ चाप्य पीडयन् धर्मार्थ कामान यो वेति सोत्यन्तम सुखमस्नुते। आफ्ना कुलको सम्हार हुँदा युधिष्ठिर प्रसन्न थिएनन्, तापनि दुर्योधनलाई मारेर विजय भएका कारण भीमसेनसँग उनी खुसी थिए। पाण्डव सैनिकहरूले भीमसेनको स्तुति गर्ने प्रसङ्गमा दुर्योधनप्रति कठोर वचन पनि प्रयोग गरे। त्यो देखेर श्रीकृष्णले न्याय्यम निहतम शत्रुम भूयो हन्तुम नराधिपः, अर्थात् मरेका शत्रुलाई पुनः मार्न उचित छैन भनेर सम्झाए भने दुर्योधनलाई आक्षेप पनि लगाए। श्रीकृष्णका आक्षेपयुक्त वचन सुनेर दुर्योधनले यदि मसँग, कर्णसँग, भीमसेनसँग र दुर्योधनका साथ माया रहित सरल भावले युद्ध गरेको भए निश्चय नै तिम्रा पक्षको विजय हुने थिएन भनेर श्रीकृष्णलाई जवाब दिन्छ दुर्योधनले। भने श्रीकृष्णले पनि तैँले बृहस्पति र शुक्राचार्यका नैतिक उपदेश सुनिनस्, वृद्धहरूको सेवा गरिनस् र उनीहरूका हितकर वचन पनि सुनिनस्, जसका कारण तैँले त्यसको परिणाम भोग्नु परेको भनेर दुर्योधनलाई जवाब दिए। दुर्योधनले आफ्नो समान विरोचित मरण कसको भएको छ भन्दै आफ्नो मरण उत्तम भएको ठान्दछ। त्यति मात्र होइन, आफू स्वर्गलोक जान्छु भन्दै पाण्डव पक्षलाई शोचनीय जीवन बिताउन बाध्य भएको ठान्दछ। यसरी दुर्योधनका वचनहरू पूरा हुने बित्तिकै उसमाथि पुरुषहरूको पुष्पहरूको वर्षा हुन थाल्यो। गन्धर्वहरूले मनोहर बाजा बजाए भने अप्सराले उसका सुयसको गान गर्थे। त्यस्तै सिद्धगण धेरै राम्रो भन्दै उठे। श्रीकृष्ण आदि सबै व्यक्ति दुर्योधन प्रति अद्भुत कर्म र उसको पूजा गरेको देखेर अत्यन्त लज्जित भए। भीष्म, द्रोण, कर्ण र बोरिश्रवा अधर्मपूर्वक मारिएको सुनेर श्रीकृष्णले यो दुर्योधनले अत्यन्त शीघ्रतापूर्वक अस्त्र चलाउँथ्यो र यसलाई धर्मपूर्वक जित्न अत्यन्त कठिन थियो, त्यसैले मैले बारम्बार मायाको प्रयोग गरेको हुँ। यदि युद्धमा मैले कदाचित यसरी माया कपटपूर्ण कार्य गर्दिन थिएँ भने तिमीहरूले कसरी विजय प्राप्त गर्थ्यौ, राजा कसरी तिमीहरूका हातमा, राज्य तिमीहरूका कसरी हातमा आउँथ्यो र धन कसरी प्राप्त हुन्थ्यो भनेर सबैलाई आश्वस्त बनाए। यदि नैव विधम जातु पुर्याम जिम्मा महम रणे कुतो वा विजयो भूय
कुतो राज्यम कुतो धनम। असुरहरूको विनाश गर्ने पूर्ववर्ती देवताहरूले यही मायामय वा कपटपूर्ण मार्गको आश्रय लिएका थिए। सद्वेश्चानुगतः पन्था ससर्वै अनुगम्यते, अर्थात् श्रेष्ठ व्यक्तिहरू जुन मार्गमा हिँड्छन् त्यसको सबै व्यक्तिले अनुसरण गर्दछन्। त्यसैले उचित नै ठानेर यस मार्गको अनुसरण गरी आफू दुर्योधन आदिको संहार गर्न अग्रसर भएको भन्ने कुरा श्रीकृष्णले व्यक्त गर्दछन्। दुर्योधन मारिएपछि कौरवहरू कौरव शिविरमा पुग्छन्। श्रीकृष्ण झर्ने बित्तिकै दुर्योधनको दग्ध प्राय रथ पुरै डढ्छ भने पाण्डवहरूले श्रीकृष्णलाई हस्तिनापुरमा पठाउँछन्। युधिष्ठिरको प्रेरणाले श्रीकृष्ण हस्तिनापुरमा गएर धृतराष्ट्र र गान्धारीलाई आश्वासन दिन्छन्। दुर्योधन सहित सबै पुत्रहरू युद्धमा मारिएपछि गान्धारी र धृतराष्ट्रलाई असह्य पीडा हुन्छ। यता दुर्योधनले राज सञ्जयका सँग विलाप गर्छ भने वाहकहरूका साथमा बचेका साथीहरूलाई गदा युद्धमा नियम उल्लङ्घन गरी भीमसेनले आफूलाई मारेको र छल कपटका कारण विजय प्राप्त पाएर कुन सत्वगुणी वा शक्तिशाली व्यक्तिलाई के प्रसन्नता होला अवश्य छैन भन्दै आफ्नो जस्तो विरोचित मरण संसारमा कसैको पनि भएको छैन भनेर दुर्योधनले गर्व गर्छ। दुर्योधनको अवस्था देखेर अश्वत्थामाले दुःख व्यक्त गर्दछन्। निश्चय नै यस मनुष्यलोकमा कुनै पनि सत्य छैन र कालक्रमले एक न एक दिन सम्पूर्ण प्राणीहरूको विनाश गर्ने घडी आउँछ भनेर अश्वत्थामा चिन्तित हुन्छ। रावणको चाहिँ दुर्योधनको पनि एक न एक दिन गर्भको अवसान हुनै पर्थ्यो र भयो। गर्भको अवसान हुँदा पनि उसले न्यायको कुरा उठाइरह्यो र आफ्नो मृत्युलाई विरोचित मृत्यु ठानिरह्यो। तर आफ्ना आसुरी प्रवृत्तिको पहिचान गरेर त्यसप्रति पश्चातापको अनुभूति चाहिँ उसले गर्नै सकेन, किनकि उसमा मानवीय गुणहरू होइन दानवीय गुणहरू सोलाइरहेका थिए। यस्तै दानवीय गुणहरूलाई अङ्कमाल गर्ने दानवहरूलाई मानव बस्तीबाट पाखा लगाउन श्रीकृष्णका जस्ता कूटनीतिक प्रयासहरू सदैव आवश्यक देखिन्छन्। यो महाभारतको 9औं शैल्य पर्वसँग सम्बन्धित 4वटा निबन्धहरू मध्येमा यो अन्तिम निबन्ध रह्यो, दुर्योधनको अवसान। र यो सुनेर यहाँहरूको मनमा जस्ता जिज्ञासा जागेका छन् त्यसलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न। र अहिलेसम्म युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न र मन परेका श्रृङ्खलाहरू लाइक तथा सेयर पनि गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।